guys. Hello, hello. Welcome to another vlog. Hey, Ekkadasi ko din. Kani ro chu bhane. Aadhimul ma chu. Haina. Oh, mere saath ma chu mero bhai. Hello. Kani ro sar dilu hami. Aadhimul hai. Ani Ekkadasi ko ekdam Ekkadasi ko mela ma hami chhau guys. Tei ho. Ye ab scene haru herum hai. My brother, give introduction. Yes. Right, usko ghar baglu hai. Ulai to chinnu huncha guys. Mero vlog ko ekdamai partner hai ho. Superstar. Hai superstar holo. Guys, yahi ho. Aba next video ma hamro pariko awastha cha guys. Aadhimul ma hai. अनि यो चाहिँ के हो भन्दाखेरि एकादशी हो हैन एकादशीमा चाहिँ यहाँ एकदम ठूलो मेला लाग्छ जात्रा हुन्छ है गाइस अनि त्यही हो अब मलाई त्यस्तो सारो डिटेल्स राम्रोसँग थाहा छैन है पक्कै पनि बिन्दुलाई थाहा होला के भन्दिम नि एकादशीको बारे कस्तो हुन्छ एकादशीको बारे हरिबदन एकादशी हो तुलसीको बिहे गर्दिने एकादशी हो ओके गाइस तुलसीको बिहे गर्दिने एकादशी हो है मेला लाग्छ त्यही ओके गाइज हेरौँ त्यहाँ मान्छेहरू हेरौँ है मान्छेहरू होइन यतापट्टि मेरो भाइ देख्न सक्नुहुन्छ आदिमूल एकादशी मेला यही हो है गाइज आदिमूल एकादशी मेला यही हो अनि मान्छेहरू अब यताबाट पनि आउँछन् अहिले फर्किँदैछन् है अनि हामी चाहिँ यहीँ छौँ है अब कोही कोही खाजाहरू पनि खानु पऱ्यो भने यहाँ खान्छन् अब के भन्नु यस्तै छ अब हामी एक राउन्ड भन्छौँ है तिमीहरू कहाँ गयो अगाडि अब एक राउन्ड भन्छौँ है यस्तो हेर्नु मान्छे हेर्नु मेला हेर्नु त मान्छे हेर्नु भिड एकादशीको मेला हो होइन धन्नै हुन्छ कि मान्छेहरू कता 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 हुन्छ नि त अनि चिनेको मान्छेहरू पनि हुन्छ नचिनेको मान्छेहरू सबैजना हुन्छ होइन सबजना रमाइलो गर्छन् पनि सबजना रमाइलो गर्दै होइन आफ्नो पारामा अनि हामी चाहिँ हाम्रै पारामा त्यही हो अब यही एकादशी मेला हेर्न सक्नुहुन्छ है त्यस्तो छ होइन जे रमाइलो हुन्छ खानाहरू खाजाहरू खानु पऱ्यो भने खाना खाजाहरू खानु पऱ्यो भने यहीँनिर हुन्छ है अनि त्यही हो रमाइलो हुन्छ अब के भन्नु अरू त उता रमाइलो हुन्छ नाचगान हुन्छ यता मन्दिर छ दर्शन गर्नलाई अनि त्यहाँ खोला छ पोखरी जस्तो यतापट्टि पानी झर्छ
विशेष मान्छेहरुको भीड हुन्छ है अझ दिउँसो त लास्टै भीड हुन्छ है अब अहिले चाहिँ नि अलि बेलकातिर भएर त्यस्तो भीड नभएको हो अझ त दिउँसो त लास्टै भीड हुन्छ ओए हल्ला पनि हुन्छ है पत्र हल्ला पनि हुन्छ हल्ला पनि हुन्छ र यस्तै गाइस यस्तै यस्तै उकालो उकालो हेरौँ राउन्ड हानौँ होइन कस्तो हुँदो रहेछ त मेलामा भन्ने अनुभव पनि गरिदिउँ सही हो सही हो सही हो अलि बेलुका बेलुका भयो गाइस है अब भए पनि अहिले सकिसकेको अवस्था छ मान्छेहरू आदिमुलै हो डेली यो मन्दिरको नाम चाहिँ के हो आदिमुलको मन्दिर मन्दिर हो मन्दिर हो मन्दिर चाहिँ मन्दिर हो होइन आदिमुलको मन्दिर रमाइलो छ है गाइस रमाइलो चाहिँ रमाइलो छ माछा खोइ ओके अब माछा पनि हेरिदिउँ न त है हेर्न सक्नुहुन्छ है देख्न सक्नुहुन्छ कहाँ ओके माछा अब माछा माछा पनि हेरिदिनु पऱ्यो नि त गाइस माछा यहाँ कति हामीलाई मात्रै हेर्नु हुन्न माछा माछा पनि हेरिदिनु पऱ्यो उताबाट ऊ त्यो खै कुन चाहिँ बाटोबाट हाम्रो त बिर्स माथि उकालो गर्नु उकालो झरेर त्यो दिदीले त भन्दै हुनुहुन्थ्यो सर्टकट बाटो भनेर तर बिर्सियो कि गाइस अब चाहिँ यस्तो ह्यान्डसम मान्छे अर्को ह्यान्डसम साथीहरू छ भने लिएर आउन सक्नुहुन्छ उतापट्टि छ त्यतिकै माथि गए होइन यस्तो यस्तो उस्तो मार्केटिङ गर्ने मान्छे छ जे होस् हल्का हल्का अलि अन्धकार अन्धकार मौसम ओके यहाँदेखिको फुल यो फुलदेखिको होइन ल ठिक छ गाइस धेरै नै रमणीय रमाइलो के भन्ने गाइस रमाइलो छ मान्छेहरू एक प्रकारले भन्नुपर्दा यहाँ एउटा चिल हुन्छ कि एकदम मनमा एउटा शान्ति भनौँ न रिल्याक्स रिल्याक्स फिल हुन्छ कस्तो रिल्याक्स भने लाइक मेरो भाइ जस्तै रिल्याक्स फिल हुन्छ यहाँनिर यहाँ चाहिँ माछा पनि रहेछ यता जाने मिल्छ कि नै बेलु तल गाइज तल जान दिनु होला म जुमै गरेर देखाइदिन्छ माछा चाहिँ हेर्नु त गाइज माछा यस्तो बबाल छ क्या माछा यहाँनिर आदिमुलमा है भगवान् यहाँ भयो मन्दिर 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 यतै ऊ त्यहाँनिर भयो मन्दिर अनि त्यस्तै यहाँनिर जात्रा सायद दिउँसोतिर हुन्छ होला जात्रा चाहिँ होइन अलि सकिसक्यो तर त्यस डर रमाइलो हुन्छ गाइज मान्छे अझै पनि आइरहेको छ बेलुका भइसक्यो है बेलुका भइसक्यो अझै पनि आइरहेको छ फ्यान्टास्टिक वन्टास्टिक वन्डरफुल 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 के भन्ने हो सबै रमाइलो छ फोटो फोटो खिच्नलाई सबै कुरा गर्नलाई दामी छ होइन त्यही हो गाइस है गाइस अब सबैजना फर्किने क्रम जारी छ त्यस्तै गरी हामी पनि अब फर्किने क्रम जारी छ त्यही हो गाइस ल है गाडी आइरहेको छ सधैँभरि अब बसेर पनि काम छैन फर्किनु पऱ्यो नि त मान्छेहरू यसरी जसरी फर्किया छ त्यसरी नै हामी पनि फर्किनु पऱ्यो होइन किनभने लास्टमा आफ्नै घर प्यारो हो नि त हाम्रो अलि माथि नै छ ल ओके ओके हजुर ओके ल है अब त्यही हो गाइस अब बेलुका बेलुका भयो अब हामी पनि फर्किने बेला भयो होइन जे रमाइलै भयो आदिमुलको जात्रा आदिमुलको मेला भनौँ जात्रा भनौँ जेसुकै भनौँ जे होस् सोचेको भन्दा पनि रमाइलो भयो आई रियली इन्जोयड इट है
यतैबाट जाउँ होला यार बाटो. ओहो बाटो त यस्तो कडक छ नि है. बेलुका बेलुका भए पनि रमाइलो भइरहेछ है. हाम्रो भाइ बुढा मान्छेले भने यस्तै गरी के अरे त्यो पार्ट चाहिँ मिस भयो गाइस. अरू चाहिँ सबै ठिक छ. सर यस्तै सुरु हुन्छ गाइस. ल ठिक छ, अब हामी पनि त्यसरी नै जान्छौँ है. के गर्नु, जान त परिहाल्यो है. साहिली घर घर ल ओके गाइस, अब फाइनली हामी फर्क्यौँ होइन. अनि कस्तो लाग्यो त? धेरै नै रमाइलो थियो है. हेर्न सक्नुहुन्छ मान्छेहरू फर्किँदैछ, अब हामी पनि फर्किन्छौँ. यति नै भन्दै आजको लागि चाहिँ भ्लगिङ गर्छौँ. जतिजनाले पनि भ्लग हेर्नु भयो अनि लाइक गरिदिनु अनि के गरिदिनु भन्दै. बाई बाई, हेभ अ नाइस डे, हेभ अ वन्डरफुल डे गाइस. लभ यु.